अहिले हामी नेपाली जनताले प्राप्त गरेको परिवर्तन अझै पनि यसमाथि अनेक खेलहरू भइरहेको हामीले महसुस गरेका छौँ, अनुभव पनि गरेका छौँ। र अझै पनि लोकतन्त्रको संरक्षणको लागि हामी सबै नेपालीहरू सजग हुनुपर्ने अवस्था छ। र हामीले मुलुकले प्राप्त गरेका उपलब्धिहरूलाई, जनताले प्राप्त गरेका उपलब्धिहरूलाई बचाउनको लागि, तिनको रक्षा गर्नको लागि अझै पनि हामी अत्यन्त सजग र सतर्क भएर अब सावधान भएर रहनुपर्ने अवस्था छ। एकातर्फ यस्तो अवस्थामा यो देशको लोकतान्त्रिक आन्दोलनलाई सुरुदेखि उठाएर आजसम्म यो देशको लोकतान्त्रिक आन्दोलनलाई यो ठाउँमा पुर्याउने नेपाली काङ्ग्रेसका जन्मदाता भनौँ संस्थापक नेताहरू जननायक बिपी कोइराला, लवपुरुष गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, नेपाली काङ्ग्रेसका नेताहरू गिरिजाबाबु, सम्पूर्ण नेपाली काङ्ग्रेसका हाम्रा अग्रजहरू भनौँ लगायतका सम्पूर्ण हाम्रा अग्रजहरूले जुन सपना देख्नुभयो, नेपाली समाजको जुन तस्विर मनमा राख्नुभयो, जुन एउटा लोकतान्त्रिक समाज, जुन सुसभ्य समाज, जुन समृद्ध समाज, जुन उन्नत र चाहिँ सुसभ्य समाजको कल्पना गरेर उहाँहरूले यो मुलुकमा एउटा आन्दोलनको सुरुवात गर्नुभएको थियो र यो मुलुकलाई नयाँ दिशा दिने, मुलुकमा त्यतिखेरको सामन्ती प्रणालीलाई अन्त गरेर लोकतन्त्रको युगमा ल्याउने र आधुनिक युगमा नेपाललाई ल्याउने जुन कल्पना गरेर हाम्रा नेताहरूले जुन आन्दोलनको सूत्रपात गर्नुभयो नेपालमा, आज हामी त्यही आन्दोलनको सिलसिलामा हामी ती सपनाहरू, हामी ती चाहिँ अठोटहरू र हामी त्यो समाजको नेताहरूका कल्पनाहरूलाई साकार पार्ने जिम्मेवारी बोकेको यो हाम्रो पुस्ता, हाम्रो जेनेरेसन, हामीले पनि हाम्रा स्वर्गीय हाम्रा श्रद्धेय अग्रजहरूको त्यो चाहिँ नि उहाँहरूको अठोटलाई, मिसनलाई बुझेर हामीले पनि हामीले सकेको आन्दोलन र सङ्घर्ष गरेका छौँ र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी प्रजातन्त्रको लोकतन्त्रको स्थापना हामीले गराएका छौँ र नेपालको संविधान बनेको छ। त्यो बेलामा बिपी कोइरालाले नेपाली जनताको शासन जनताले बनाएका संविधानबाट हुनेछ, चल्नेछ भनेर गर्नुभएको घोषणालाई साकार पनि हामीले गरायौँ र हामीले संविधान सभाबाट संविधान निर्माण गरेर एउटा नयाँ अध्यायमा हामी प्रवेश गरेका छौँ। यसरी प्रवेश गरिसकेपछि पनि जसरी नेपाल सहज रूपले अगाडि बढ्नुपर्ने थियो, जसरी नेपालले चाहिँ प्रगतिको बाटोमा अब राजनीतिक मुद्दाको अन्त गरेर, राजनीतिक विवाद समाप्त गरेर आर्थिक विकासको बाटोमा हामी हिँड्नुपर्ने थियो, अब राजनीतिक विवाद छैन, अब आर्थिक विवाद विकासमा जाने हो भनेर हामी सबै एक भएर नेपालीहरूले अगाडि बढ्नुपर्ने जुन चाहिँ अवस्था हो, तर त्यो हुन नसकेको अवस्था निश्चय नै पनि एउटा दुःखद र चिन्ताजनक अवस्था मैले महसुस गरेको छु र हामीले सोचेका छौँ त्यस्तै किसिमले। त्यसो भएको हुनाले अहिले यो विषम परिस्थिति बन्यो, सत्तामा पुग्नेहरूले सत्तालाई ठिक ढङ्गले सञ्चालन नगर्दा पात्रहरू, व्यवस्था अत्यन्त राम्रो छ, व्यवस्थाले चाहिँ देश र जनताको हितको लागि अत्यन्त राम्रा कल्पना गरेको छ, व्यवस्थाले नेपालको सुन्दर भविष्यको र नेपालको चाहिँ समृद्ध नेपालको चाहिँ परिकल्पनाको एउटा बाटो खोलेको छ, व्यवस्थाको टुङ्गो लागिसकेको छ। तर यो देशमा दुःखको कुरा के छ भने अरू मुलुकहरूमा एकपटक आएको परिवर्तन त्यसले राजनीतिक परिव्यवस्थाले चाहिँ थायी रूप लिइरहेको छ। त्यही भारतमा 1947 देखि जे आयो व्यवस्था त्यसैमा चलिरहेको छ, त्यही माथितिर
त्यही व्यवस्थामा चलिरहेको छ। हामी कहाँ पटक पटक व्यवस्था बदल्ने यस्ता कुराहरू पनि भएका छन्, जसले गर्दाखेरिमा हाम्रो मुलुकले धान्न नसक्ने, पटक पटकका प्रयोगहरूलाई धान्न नसक्ने यस्तो अवस्था पनि हामीले भोग्नु परेको छ। त्यसो भएर पनि हामी गम्भीर भएका छौँ। त्यसो भएर पनि हामीले प्राप्त गरेको व्यवस्था र उपलब्धिलाई सुरक्षा गरेर त्यसलाई स्थायित्व दिएर त्यसलाई साकार रूप दिएर त्यो देशलाई प्रगतिको बाटोमा हिँडाउन हामी कटिबद्ध भएर लागेका छौँ। र यही क्रममा देशको विकास र उन्नतिको लागि जे जति चाहिँ एउटा यत्रो चुनाव भयो, सम्पन्न भयो, सरकार बन्यो, तर चाहिँ त्यत्रो दुई तिहाई धन्नैको सरकार बन्यो, त्यसले चलाउन सकेन। र अहिले चाहिँ नि यो चाहिँ नि कम्युनिस्टहरूको जो सत्ता थियो त्यसले सरकार देश सञ्चालन गर्न असफल भएको अवस्थामा अहिले नेपाली काङ्ग्रेसकै काममा फेरि देशलाई सञ्चालन गर्ने एउटा चाहिँ नि जिम्मेवारी पनि आएको छ। यस्तो अवस्थामा हाम्रो पार्टी जति सजग, जति सबल, जति सक्षम र जति चाहिँ हाम्रो पार्टीले एउटा जनतालाई एउटा नयाँ किसिमले चाहिँ उत्साह उत्पन्न गर्नुपर्ने हो, त्यो नसकिरहेको अवस्था पनि हामीले महसुस गरेका छौँ। र वास्तवमा यो अहिलेको भर्खरको चाहिँ नि ओली सत्ताको परिवर्तन जो भयो, यो परिवर्तनबाट जुन नयाँ व्यवस्था, नयाँ चाहिँ व्यवस्था सरकार संरचना अहिले चाहिँ खडा भएको छ, यसले आफ्नो सार्थकता सिद्ध गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ। त्यही बिचमा हाम्रो पार्टी नेपाली काङ्ग्रेस यो चाहिँ एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि कि आवधिक निर्वाचन र कुनै पनि चाहिँ लोकतन्त्रको चाहिँ सबैभन्दा ठुलो के भने आफूले चुनेका प्रतिनिधिबाट शासन हुने र चाहिँ त्यो प्रतिनिधिले राम्रो गर्यो भने त्यसलाई जनताले निरन्तरता दिन सक्ने र त्यसले राम्रो गर्न सकेन भने त्यसलाई चाहिँ फेरेर अर्को परिवर्तन अर्को प्रतिनिधि जनताले चुन्ने, त्यो सार्वभौम अधिकार नेपाली जनताको कुनै पनि दुनियाँका लोकतान्त्रिक दुनियाँका जनताको त्यो अधिकार सबभन्दा लोकतन्त्रको यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। र हाम्रो पार्टीको विधान बनेको छ देशको संविधान जस्तै हाम्रो पार्टीको पनि संविधान विधान बनेको छ र त्यो विधानमा चाहिँ हाम्रो पार्टीलाई एउटा चाहिँ सामूहिक नेतृत्वमा यो विधानले लगेको छ र हाम्रा केन्द्रीय समितिका थुप्रो साथीहरू सबैका सब निर्वाचित भएर चाहिँ नि आउने यो व्यवस्था हामीले मिलाएका छौँ। र त्यस्तो लोकतान्त्रिक संविधान, त्यस्तो समावेशी संविधान वास्तवमा अरू पार्टीको नेपालमा छैन, यसमा हामी गर्वका साथ भन्छौँ। तर अब हाम्रो संविधानलाई हामीले चाहिँ राम्रोसँग कार्यान्वयन गर्नुपर्ने, हाम्रो संविधानलाई हामीले चाहिँ सही रूपमा व्यवहारमा उतार्नु पर्ने हाम्रो अगाडि चुनौती छ। त्यसकारण हामी हाम्रो पार्टीले विधि र पद्धतिको आधारमा हाम्रो पार्टी चल्नुपर्छ, हाम्रो पार्टी संस्थागत रूपबाट चल्नुपर्छ। हाम्रो नेपाली काङ्ग्रेस पार्टीको जिम्मेवारी भनेको नेपाली समाजलाई लोकतान्त्रिकरण गर्ने हो। लोकतान्त्रिकरण नेपाली समाजलाई गर्नको लागि पहिले हाम्रै पार्टी आफैमा लोकतान्त्रिक हुनु, हाम्रो पार्टीकै लोकतान्त्रिकरण हुनु जरुरी छ। त्यसो भएको हुनाले हाम्रा पार्टीका हरेक क्रियाकलापहरू लोकतान्त्रिक हुनुपर्छ, विधि र पद्धतिबाट संस्थागत रूपबाट चल्नुपर्छ भन्ने हाम्रो जोड रहँदै आएको छ। र हामीले हाम्रो चार वर्षको अवधिलाई हामीले पुरा गरेर अधिवेशन सम्पन्न गर्नु पर्थ्यो, गर्न सकिएन, नेतृत्वबाट त्यो इच्छा व्यक्त भएन र त्यसलाई पनि अब हामीले चाहिँ पार गरेर पाँच वर्षको अवधि, एक वर्ष थप्न पाउने म्याक्सिमम अवधि पनि हामीले पार गरेर अब छ महिनाको अवधि, त्यो पनि संविधानले टेक्ने ठाउँ बनाएको त्यो पनि अब चाहिँ पार गरेर अहिले हामीहरू केवल 18 यो अवधिभित्र पाँच वर्ष छ महिनाको अवधिभित्र केवल ओडाबाट हामी चाहिँ त्यो चुनावको सुरुवात चाहिँ बल्ल बल्ल गर्न चाहिँ हामी गइरहेका छौँ। पार्टीको कमसेकम पार्टी अधिवेशनमा अगाडि बढेको छ, अधिवेशनमा प्रवेश गरेको छ, हामीले यसैमा पनि सन्तोष मान्नुपर्ने अहिले अवस्था हामीलाई आएको छ। र अब पार्टीका देशभरि वडावडाहरूबाट अब चाहिँ नि चुनावहरू चाहिँ सुरु हुँदैछन् र कतिपय ठाउँमा अहिले पनि क्रियाशील सदस्यको विवाद बाँकी छ। अभूतपूर्व रूपमा यसपालि क्रियाशील सदस्यको समस्या आयो पार्टीभित्र, ल्याइयो पार्टीभित्र, वास्तवमा यसले गर्दा हाम्रा
निष्ठावान साथीहरू, हजारौँ हजार नेपाली काङ्ग्रेसका निष्ठावान कार्यकर्ताहरू पीडित भएको पनि अनुभव गर्नु परिरहेको छ। त्यसलाई रक्षाको लागि पनि धेरै ठुलो सङ्घर्ष, पार्टीमा पारदर्शी ढङ्गले क्रियाशीलको वितरण होस्, पार्टीमा न्यायिक ढङ्गले, पारदर्शी ढङ्गले, वैधानिक तरिकाबाट पार्टीको यो चाहिँ अधिवेशन सम्पन्न होस् र त्यसमा चाहिँ कुनै किसिमको हाराफेरी हुन नपाओस् भनेर पनि हामीले सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आएको छ। यो सबै परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसलाई एउटा नयाँ ढङ्गले जनताको भरोसाको केन्द्र बनाउन, नेपाली काङ्ग्रेसलाई राष्ट्रको विकासको लागि एउटा महत्त्वपूर्ण चाहिँ के अरे माध्यमको रूपमा अगाडि बढाउन र नेपाली काङ्ग्रेसलाई लोकतन्त्रको चाहिँ एउटा विशाल एउटा लोकतन्त्रको उदाहरणको रूपमा, लोकतन्त्रको पाठशालाको रूपमा बनाउन, यो पार्टीभित्र कतिपय कमी कमजोरीहरू जो छन् ती सबैलाई हटाएर, पार्टीभित्रका कमी कमजोरीहरूलाई चाहिँ हटाएर पार्टीलाई चाहिँ एउटा चाहिँ अत्यन्त लोकतान्त्रिक पार्टी बनाउनको लागि र पार्टीलाई सम्पूर्ण नेपाली जनताको भरोसाको केन्द्र बनाउनको लागि हामीहरू पार्टीभित्रकै अब जो हामी वास्तवमा चाहिँ नि सुरुदेखि 13 महाधिवेशनदेखि चाहिँ नि एउटा हामीले यो पार्टीलाई सुधारेर लैजाने कुरामा हामीले आफ्ना विचारहरू राख्दै आयौँ। हामीले हरेक किसिमले सङ्गठित रूपबाट हामीले आफ्ना दृष्टिकोणहरू दिँदै आयौँ र हामीले एक किसिमले सङ्घर्ष गर्दै पनि आएका छौँ। तिनै मध्येको हाम्रो चाहिँ नि यो टिमले हामी पार्टीभित्र सुधार र परिवर्तन चाहने, पार्टीभित्र चाहिँ एउटा संस्थागत विकास चाहने, पार्टीभित्र लोकतान्त्रिक के अरे एउटा पद्धतिको चाहिँ मूर्त रूप देख्न चाहने र पार्टीलाई लोकतान्त्रिकरण गर्न चाहने, आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन चाहने हामीहरू जो पनि हामीहरू थियौँ, अब आउँदो यो महाधिवेशनमा हामीले अब यो चुनावमा चाहिँ नि अब सरिक हुँदै जाँदाखेरिमा कमसेकम विचार मिल्ने साथीहरूको बिचमा एकताको प्रयास हामी गर्दै आएका छौँ र हाम्रो सामूहिकतामा विश्वास गर्छौँ र यो संविधानले पनि त्यतै सङ्केत गरेको छ, हाम्रो पार्टीको विधानले पनि सामूहिक नेतृत्वतिर नै जोड दिइरहेको छ। त्यसकारण हामी यो सामूहिक नेतृत्वमा पनि विश्वास गर्ने भएको हुनाले र यो व्यक्तिवादी प्रवृत्तिबाट हामीले एउटा चाहिँ सामूहिकताको बाटोमा देशलाई र पार्टीलाई लान चाहने हामीहरू भएको हुनाले हामीहरूले चाहिँ नि उम्मेदवारी दिने कुरामा पनि आफै आफैले चाहिँ उम्मेदवारी दिने कुराभन्दा पनि सल्लाह गरेर हामीले आपसमा चाहिँ सहमति गरेर हामीले कसलाई कुन ठाउँमा राख्नुपर्ने हो, कसले कसले के जिम्मेवारी लिँदा ठिक हुन्छ, कहाँनिर हाम्रो बिचमा चाहिँ यो आपसमा एकता कायम हुन्छ, सबै सँगै टिएर सबै सम्मिलित भएर कसरी हामी अगाडि बढ्न सक्छौँ र चुनौतीहरूको सामना गर्न सक्छौँ भनेर चाहिँ हामी छलफल गरिरहेका छौँ र त्यसै बिचमा अहिले अब भोलिदेखि चुनाव वडाबाट सुरु हुने भएको हुनाले आज हामी एउटा सन्देश के दिन चाहन्छौँ सम्पूर्ण मेची महाकालीका तमाम लाखौँ कार्यकर्ता साथीहरूलाई, पार्टीका साथीहरूलाई एउटा हामी चाहिँ सन्देश के दिन चाहन्छौँ भने हामी यो पार्टीभित्र जो सुधारको पक्षमा छौँ, पार्टीलाई चाहिँ एउटा चाहिँ एउटा चाहिँ जनताको भरोसाको केन्द्र, एउटा लोकतान्त्रिक साकार लोकतन्त्र साकार गर्ने पार्टीको रूपमा उपस्थित के अरे जो हामीले पार्टीलाई अगाडि बढाउन चाहेका छौँ, त्यो विचार मिल्नेहरू हामी भोलिको निर्वाचनमा हामी एउटै सभापतिको उम्मेदवार दिएर हामीले चाहिँ एउटा राम्रो चाहिँ चाहिँ एउटा नेतृत्व गर्ने प्यानल दिएर हामी अगाडि बढ्छौँ भनेर आज हामी देशभरिका साथीहरूलाई आश्वस्त गर्न चाहन्छौँ र हामी आपसमा हामी चाहिँ कुनै आपसमा कुनै हाम्रो बिचमा केही चाहिँ एउटा खटपट नगरिकन हामी चाहिँ आपसमा एकताबद्ध भएर पार्टी बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि र यो मुलुकको अस्तित्वलाई जोगाउनको लागि हामीहरू चाहिँ एक भएर अगाडि बढ्छौँ र हामी यो अधिवेशन पुरै 14 महाधिवेशनको अन्तिम अवस्थासम्म पनि हाम्रो एकता अटुट रहन्छ र हाम्रो एकतामा कुनै किसिमको चाहिँ आज आउने छैन भनेर पनि आज देशभरिका साथीहरूलाई आश्वस्त रहन म हाम्रो सबै साथीहरूको तर्फबाट अहिले यो अपिल हामीहरू गरिरहेका छौँ र म यति मात्रै आज तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले एउटा सभापतिको उम्मेदवार सबै सल्लाहले हामी दिन्छौँ र साथीहरू ढुक्क रहन सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। देशभरिका साथीहरूलाई म यही सन्देश सबै साथीहरूको तर्फबाट दिन चाहन्छु।
धन्यवाद, जय नेपाल।